सन् 2020 मार्चमा मैले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको काम स्वीकार गरेँ र चाँडै मैले एउटा कर्तव्य पूरा गरेँ। त्यसको केही समय पश्चात म सुसमाचार डिकनको रूपमा चुनिएँ। म अत्यन्तै उत्साहित थिएँ र मैले सोचेँ मभन्दा लामो समय कर्तव्य निर्वाह गरेका ब्रदर सिस्टरमध्ये छानिएकी थिएँ। यस्तो लाग्छ मेरा ब्रदर सिस्टरहरूको लागि म सत्यको पछि लाग्ने असल क्षमता भएको व्यक्ति हुँ। मैले आफ्नो कर्तव्य राम्ररी गर्नुपर्छ ताकि तिनीहरूले गलत व्यक्ति छनौट गरेका छैनन् भन्ने देखुन्। त्यसपछि मैले ब्रदर सिस्टरहरूको काम सक्रिय रूपमा फलोअप गर्न थालेँ। तिनीहरू खराब स्थितिमा हुँदा सङ्गति दिन तुरुन्तै परमेश्वरको वचन खोज्थे र सुसमाचारबारे राम्रो अनुभव प्राप्त गर्दा तुरुन्तै उनीहरूलाई सुनाउँथे। केही समयपछि आफ्नो कर्तव्यमा निष्क्रिय कतिपय ब्रदर सिस्टरहरू अझै सक्रिय हुन थाले र म सोच्थेँ मसँग यो काम गर्ने केही क्षमता रहेछ। अगुवाहरूले थाहा पाए तिनीहरूले म सिपालु सोच्नेछन् र मलाई वृद्धि विकास गर्नेछन्। यो कुरा मनमा राखी आफ्नो कर्तव्यप्रति अझै उत्साहित र उत्प्रेरित भएँ। त्यो आत्मप्रशंसा थियो। हजुर। पछि सुसमाचारको काम प्रभावकारी भएपछि अरू सबैले मेरो कर्तव्यका राम्रो परिणामहरू देख्छन् भन्ने आशाले समूहलाई यो खुसीको खबर सुनाएँ। म बेला बेला ब्रदर सिस्टरहरूका अघि धाक पनि लगाउँथे। तिनीहरूको कामबारे फलोअप गर्दा म सुरुमै तिनीहरूसँग कुनै समस्या वा कठिनाइ छन् कि सोध्थेँ। त्यसपछि जानी जानी भन्थे, तपाईहरूका समस्या समाधान गर्ने बाहेक मैले अरू धेरैजनाको काम पनि फलोअप गर्नुपर्छ। म हरेक दिन व्यस्त हुन्छु र राति ढिलो सुत्छु। यो सुनेपछि कतिपय ब्रदर सिस्टरहरूले भन्थे, हामीलाई कुनै कठिनाइ छैन सिस्टर, तपाईँ धेरै परिश्रम गर्नुहुन्छ। तिनीहरूले त्यसो भनेको सुन्दा मलाई खुसी लाग्थ्यो। तिनीहरूले मलाई कर्तव्यमा बोझ बोक्ने, मूल्य चुकाउन तयार रहने र जिम्मेवार व्यक्ति सोच्छन् लाग्थ्यो। एक दिन एउटा ब्रदर आफ्नो मनको स्थितिबारे सङ्गति गर्न म कहाँ आए। उनले भने, म मेरो कर्तव्यमा अरूलाई मेरो आदर गर्न प्रेरित गर्छु। अरूको कामबारे फलोअप गर्दा म सधैँ समूह अगुवाको स्थानमा बसेर बोल्छु र बोल्दा सधैँ धाक लगाउँछु। त्यो कुरा सुनेपछि मेरो हृदयमा हलचल मचियो कि म पनि त्यस्तै थिइनँ र। ब्रदर सिस्टरहरूको काम फलोअप गर्दा सबैलाई म अब सामान्य विश्वासी होइन तर डिकन हुँ भन्ने सोच नलगाउन चाहन्थे। कहिलेकाहीँ म जानी जानी धेरै कामको निम्ति जिम्मेवार छु र व्यस्तताले राति अबेर सुत्छु भन्थे। अरूले मलाई बोझ लिने र आफ्नो कर्तव्यमा जिम्मेवारी बोध गर्ने देखुन् भन्ने चाहन्थे। यसमा मलाई अरूले आदर गरून् भनेर धाक लगाइरहन्थे। मलाई पनि आफ्नो मन खोलेर ब्रदरसँगै सङ्गति गरी स्थितिको समाधान खोज्ने मन थियो। हजुर। तर त्यसपछि सोचे, अहिले म सुसमाचार सम्बन्धी डिकन हुँ। यदि आफ्नो भ्रष्टताबारे मन खोलेर बोले भने के ब्रदरले मलाई अति भ्रष्ट र उच्च हैसियत खोज्ने व्यक्ति ठान्ने छन् कि तिनले मलाई नराम्रो सोच्नेछन्? त्यसपछि त मैले निर्माण गरेको राम्रो छवि हराउनेछ। यो ध्यानमा राख्दै मन नखोल्ने निर्णय गरे अनि शान्त हुन दिँदै भने, ठिकै छ, ममा पनि भ्रष्टता छ। त्यसपछि तिनीसँग सङ्गति गरे र त्यतिमै कुरा सके। अर्को पटक म इन्चार्ज रहेको समूहले एक अगुवा निर्वाचित गर्यो र मैले सोचेँ अब इन्चार्जको रूपमा समूह अगुवा नियुक्त भएकोले मैले फलोअप गर्नु पर्दैन। पछि सो समूहले कामबारे छलफल गर्दा मैले ध्यानले सुनिनँ। तिनीहरूको भेलामा म अलङ टलङ मात्र गर्थेँ। त्यसरी नै कति छिटो 1 महिना बितेछ र समूहको कामको प्रभाव निकै खस्कियो। एउटा भेलामा सबैले परमेश्वरको वचनका आधारमा आफ्ना कर्तव्यप्रतिको आचरण मनन गरे, साथै आफ्नो भ्रष्टताबारे पनि बताए। मलाई थाहा थियो मैले तिनीहरूको काम रेखदेख गर्दा झारा टार्ने गरेकी छु, जसले कामको प्रभावकारिता घटाएको छ। तर मसँग यो कुरा भन्ने साहस थिएन, किनभने तिनीहरूको हृदयमा म कर्तव्यप्रति लगनशील र जिम्मेवार व्यक्ति थिएँ र सबैले मलाई राम्रो सोच्थे। यदि मैले मन खोलेर कुरा गरेँ भने सबैले नराम्रो सोच्ने छन् भन्ने चिन्ता लाग्यो। मैले मेरो कर्तव्यमा झारा टारेकी र गैर जिम्मेवार छु भनी सोच्नेछन्। मेरा अगुवाहरूले थाहा पाएपछि मलाई नराम्रो मूल्याङ्कन गर्नेछन् र निष्कासित गर्न सक्छन्। त्यो त लाज मर्दो कुरा हुनेछ। यस बेला अगुवाले मलाई सङ्गति गर्ने कि सोधिन् र मलाई दोधार भयो। म सङ्गति गर्न चाहन्थे तर खुलेर कुरा गरे मेरो हैसियत र छविमा क्षति पुग्नेछ भनी डराए। तैपनि बोलिन भने आफैलाई ढाकछोप र चलाकी गरिरहेकी हुने थिए।
त्यसपछि म के गर्नेछु? म अत्यन्तै चिन्तित भएँ। अन्त्यमा सोचे, होस्, यो पटक सङ्गति गर्दिनँ, कम्तीमा यो क्षणबाट त उम्कनेछु। मैले भने, अरूले विस्तृत रूपमा सङ्गति गर्नुभयो, मसँग थप कुरा केही छैन। भेलापछि मलाई नरमाइलो लाग्यो र ग्लानि भयो, गरौँ बोझले थिचेको जस्तै लाग्यो। त्यसकारण मैले परमेश्वरसँग प्रार्थना गरेँ, म किन मेरो भ्रष्टताबारे खुलेर कुरा गर्न डराएँ? मैले किन आफूलाई ढाकछोप गरेँ र हैसियत र छविलाई प्राथमिकता दिएँ? पछि परमेश्वरका वचनहरूको 2टा खण्ड पढे र आफ्नो बारे केही बुझाइ प्राप्त गरेँ। हजुर। जब मानिसहरू अरूले उच्च नजरले हेरुन् र तिनीहरूका दोष र कमीहरू नदेखुन् भनी स्वाङ पार्छन्, सधैँ आफूलाई ढाकछोप गरी बहाना बनाउँछन्, जब तिनीहरूले मानिसको अगाडि आफ्नो विशिष्टता प्रस्तुत गर्ने कोसिस गर्छन्, तब त्यो कस्तो किसिमको स्वभाव हो? त्यो अहङ्कार, बहानाबाजी, पाखण्डीपन हो। यो शैतानको स्वभाव हो। यो एक प्रकारको दुष्टता हो। शैतानी शासनका मान्छेलाई नै लिउँ, तिनले गुप्त रूपमा जति लडाई वा हत्या गरे पनि मानिसले आफ्नो पैशाचिक रूप देख्लान् भन्ने डरले कसैलाई पनि त्यसको पर्दाफास गर्ने अनुमति दिँदैनन् र त्यसलाई ढाकछोप गर्न आफूले सके जति सबै गर्छन्। सर्वसाधारणको अगाडि आफैलाई ढाकछोप गर्न सक्दो सबै गर्छन्। यसरी तिनीहरूले मानिसलाई धेरै प्रेम गर्छन्। तिनीहरू कति महान, महिमित र सही छन् भनी भन्ने गर्छन्। यो शैतानको प्रकृति हो। शैतानको प्रकृतिको मुख्य विशेषता छल र धोका हो। अनि यो छल र धोकाको उद्देश्य के हो? मानिसले यसको सार र साँचो रङ नदेखुन् भनी तिनीहरूको आँखा छल्नु र त्यसको शासनलाई लम्ब्याउने उद्देश्य पूरा गर्नु हो। साधारण मानिसमा यस्तो शक्ति र प्रतिष्ठाको कमी हुन सक्छ, तर पनि अरूले राम्रो नजरले हेरुन् भन्ने चाहन्छन्। मानिसले तिनीहरूलाई उच्च नजरले हेरुन् र प्रतिष्ठा दिउन् भन्ने चाहन्छन्। भ्रष्ट स्वभाव भनेको यही नै हो। इमानदार बन्न तैले आफ्नो हृदय उदाङ्गो पार्नुपर्छ, ताकि हरेकले त्यसभित्र हेर्न तैले के सोच्दैछस् देख्न सकुन् अनि तेरो साँचो मुहारको झलक पाउन्। तैले आफूलाई राम्रो भनी प्रस्तुत गर्नु हुँदैन। त्यसपछि मात्र मानिसहरूले तँलाई भरोसा गर्नेछन् र तँलाई इमानदार मान्नेछन्। यही नै इमानदार हुनुको सबैभन्दा आधारभूत अभ्यास अनि पूर्व आवश्यकता हो। तैले बहाना बनाइरहेको हुन्छस्, पवित्रताको बहाना गर्दै सच्चरित्रता, महानताको ढोङ गरिरहेको र नैतिकताको स्वाङ पारिरहेको छस्। तैले मानिसलाई तेरा भ्रष्टता र असफलताहरू हेर्न दिँदैनस्। तैले मानिसहरू समक्ष झुटो प्रतिरूप प्रस्तुत गर्छस् ताकि तिनीहरूले त इमानदार, महान, आत्मत्यागी, निष्पक्ष र निस्वार्थ छस् भनी विश्वास गरून्। के यो छली र असत्यता होइन? के मानिसहरूले केही समयपछि तेरो वास्तविकतालाई देख्ने छैनन् र? छली भेष प्रयोग नगर र ढोङ गर्दै आफूलाई प्रस्तुत नगर। बरु अन्य व्यक्तिले हेर्नलाई आफू र आफ्नो हृदय उदाङ्गो पार। यदि अरूका लागि आफ्नो हृदय उदाङ्गो पार्न सक्छस् भने र आफ्ना सकारात्मक र नकारात्मक दुवै सोचहरू र योजनाहरू उदाङ्गो पार्न सक्छस् भने के त इमानदार भएको हुँदैनस् र? यदि तैले त्यसो गर्न सक्छस् भने परमेश्वरले पनि तँलाई हेर्नुहुनेछ। परमेश्वरले भन्नुहुनेछ, तैले अरू सामु तेरो हृदय उदाङ्गो पारेको छस् त अवश्य मेरो अगाडि पनि इमानदार छस्। यदि तैले परमेश्वर सामु मात्र हृदय उदाङ्गो पार्छस् र तिनीहरू सामु त सधैँ महान र चरित्रवान वा न्यायसङ्गत र निस्वार्थ भएको बहाना गर्छस् भने परमेश्वरले के सोच्नुहुनेछ र भन्नुहुनेछ? उहाँले भन्नुहुनेछ, त साँच्चीकै छली होस्, त विशुद्ध रूपमा पाखण्डी र स्वार्थी होस्, अनि त इमानदार व्यक्ति होइनस्। उहाँले यसरी दोषी ठहराउनुहुनेछ। आमेन। आमेन। परमेश्वरको वचन पढिसकेपछि मलाई निराश लाग्यो। उहाँको वचनले मेरो स्थिति सही प्रकट गरेको थियो। सुसमाचार डिकनमा छनौट गरिएकोले साधारण ब्रदर सिस्टरहरूको भन्दा मेरो उच्च क्षमता र कद छ भन्ने लाग्थ्यो। त्यसैले सधैँ अरूले मेरो असल पक्ष देखुन् भन्ने चाहन्थे। अरूले थाहा नपाउन् भनेर मेरो भ्रष्टता र कमी कमजोरीहरूलाई ढाकछोप गरे। जब म आफ्नो कर्तव्यमा प्रभावकारी थिएँ, म क्षमता देखाउन चाहन्थे। म मेरो खुसीको खबर समूहलाई पठाउन पर्खनै सक्दिनँ थिएँ, किनकि म मण्डलीका सबैले यसलाई देखुन् भन्ने चाहन्थे। म जानी जानी अरूलाई धेरै कामको इन्चार्ज छु र अत्यन्तै व्यस्त छु भन्थे।
ताकि तिनीहरूले म कर्तव्यमा जिम्मेवार भएको देखुन्। आफ्नो बारे सकारात्मक, जिम्मेवार र सत्यताको छवि स्थापित गर्न आफूलाई राम्रो देखाई ढाकछोप गरिरहेकी थिएँ। मेरो उद्देश्य अरूहरूलाई मेरो आदर गर्ने बनाउनु थियो, तर वास्तवमा म त्यस्तै थिइनँ। म निकै भ्रष्ट थिएँ। जस्तै म आफ्नो कर्तव्यमा धाक लगाउँथे, झारा टार्थे र व्यवहारिक काम गर्दिन थिएँ, तर आफ्नो भ्रष्टता र कमजोरीबारे कहिले खुलासा गरेर सङ्गति गरिन। अरूले म हैसियत चाहने, गैर जिम्मेवारी रहेको थाहा पाउँछन् अनि मेरो सुन्दर छवि गुमाउँछु भन्ने डर लाग्थ्यो। हो, हैसियत प्राप्तिपछि आफूलाई अरूभन्दा उच्च राख्नु भएछ र कायम राख्न, बोल्न र व्यवहार गर्न थाल्नु भएछ। हजुर। यसबारे सोच्दा मलाई आफैप्रति घृणा जाग्यो। तिनीहरूलाई मेरो आदर गर्ने पार्न देखावटी रूपमा मिलेको नाटक गर्दै आफूलाई ढाकछोप गरे। यस्ता अहङ्कारी, छली र शैतानी स्वभावलाई परमेश्वर घृणा गर्नुहुन्छ। मलाई याद छ, मैले सुसमाचार डिकनको कर्तव्य पाउनु अघि भेलामा ब्रदर सिस्टरहरूले प्राय यसो भनेको सुन्थे, सबैसँग भ्रष्ट शैतानी स्वभाव छ र हरेकले हैसियतलाई प्यारो ठान्छ। हामीले हैसियत प्राप्त गर्न र त्यो कायम राख्न काम कुरा गर्न सक्छौँ। त्यो बेला मलाई लाग्थ्यो, हैसियत प्राप्त गरे भने पनि म अवश्य त्यो कायम राख्न लागि पर्ने छैन। तर तथ्यहरू र परमेश्वरका वचनहरूले मलाई खुलासा गरे। मैले छवि र हैसियत कायम राख्न आफूलाई ढाकछोप गरेर बाहिर राम्रो देखाएँ र म विशेष गरी अहङ्कारी र छली थिएँ। यो प्रकट नभएकोले म हैसियतको पछि लाग्ने छैन भनी विश्वास गरेकी रहेछु भनेर मलाई थाहा भयो। शैतानद्वारा भ्रष्ट तुल्याइएकोले म शैतानी स्वभावले भरिएकी थिएँ। त्यसपछि परमेश्वरले सत्यता अभ्यास गर्ने र आफूलाई खुलासा गर्न सक्ने भद्र मानिस मन पराउने कुरा याद आयो। आफूलाई ढाकछोप गरी सत्यताको अभ्यास नगरेको महसुस गरेपछि असहज अनुभव नगरी बस्न सकिनँ। मैले सोचे, म इमान्दार बनी सबैसँग मेरो भ्रष्टताबारे खोलेर कुरा गर्नुपर्छ। हजुर। केही दिनपछि सहकर्मी भेलामा मैले कसरी आफूलाई ढाकछोप र छल गरेँ र व्यवहारिक काम गरिन भनेर अरूलाई खुलेर सङ्गति गर्न इमान्दार र प्रष्ट व्यक्ति बन्न मन लागेको थियो। तर सङ्गति गर्न लाग्दा म फेरि हिचकिचाएँ। मैले सोचे, यदि आफूलाई विश्लेषण गरेर खुलासा गरे भने अरूहरूले मलाई के सोच्नेछन्? यति परिश्रम साथ निर्माण गरेको असल छवि हराउने छैन र? यो कारणले मलाई ब्रदर सिस्टरहरूले निज ठाने भने यो अति लाजमर्दो हुनेछ। केही समय पर्खेर मैले अरू ब्रदर सिस्टरलाई पहिले सङ्गति गर्न दिनुपर्छ। तर जब यस्तो सोच आयो, मलाई असहज अनुभव भयो। आफ्नो भ्रष्टताबारे बताउन मन लागेन। के यो बहाना बनाई हैसियत कायम राख्ने चाहना थिएन र? मेरो हृदयमा एउटा युद्ध भयो। यदि बोले भने अरूले मलाई नीच ठान्न सक्छन्, बोलिन भने मलाई ग्लानि हुनेछ। मैले परमेश्वरलाई प्रार्थना गरी सत्यता अभ्यासमा अगुवाई गर्न अनुरोध गरेँ। त्यो बेला परमेश्वरका वचनहरूको एक खण्ड देखेँ। यो वचन पाठ गरेको भिडियो हेरौँ न। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, वास्तवमा फरिसीहरू को हुन् भन्ने कुरा के तिमीहरूलाई थाहा छ? के तिमीहरूको छेउछाउमा कुनै फरिसीहरू छन्? यी मानिसहरूलाई किन फरिसीहरू भनिन्छ? फरिसीहरूलाई कसरी व्याख्या गरिन्छ? तिनीहरू ढोङ्गी, पूर्ण रूपमा बनावटी मानिसहरू हुन् र तिनीहरूले आफूले गर्ने हरेक काममा नाटक गर्छन्। तिनीहरूले के नाटक गर्छन्? आफू असल, दयालु र सकारात्मक भएको नाटक गर्छन्। के तिनीहरू वास्तवमा यस्तै हुन्छन् त? बिल्कुलै हुँदैनन्। तिनीहरू ढोङ्गीहरू भएका हुनाले तिनीहरूमा देखिने र प्रकट हुने हरेक कुरा झुटो हुन्छ। यो सबै बहाना हो। यो तिनीहरूको साँचो रूप होइन। तिनीहरूको साँचो अनुहार कहाँ लुकेको हुन्छ? यो अरूले कहिल्यै नदेख्ने गरी तिनीहरूको हृदयभित्रको गहिराईमा लुकेको हुन्छ। बाहिर देखिने हरेक कुरा नाटक हुन्छ। यो सबै बनावटी हुन्छ।
तर तिनीहरूले मानिसहरूलाई मात्र मूर्ख बनाउन सक्छन्, परमेश्वरलाई मूर्ख बनाउन सक्दैनन्। यदि मानिसहरूले सत्यताको खोजी गर्दैनन् भने, यदि तिनीहरूले साँचो रूपमा परमेश्वरका वचनहरू अभ्यास र अनुभव गर्दैनन् भने, तिनीहरूले साँचो रूपमा सत्यता बुझ्न सक्दैनन् र तिनीहरूका वचनहरू सुन्दा जति नै मीठा लागे पनि ती वचनहरू सत्यताका वास्तविकता होइनन्, केवल धर्म सिद्धान्तका वचनहरू हुन्। केही मानिसहरूले धर्म सिद्धान्तलाई सुगारटाई गर्नमा मात्र ध्यान दिन्छन्। तिनीहरूले उच्च प्रवचन दिने जो कोहीको नक्कल गर्छन् र नतिजा स्वरूप केही वर्षभित्रमै तिनीहरूको धर्म सिद्धान्त वाचन कला झन उच्च बन्दै जान्छ र तिनीहरूलाई धेरै मानिसहरूले आदर र श्रद्धा गर्छन् र त्यसपछि त तिनीहरूले छलावरण धारण गर्न थाल्छन् अनि आफूले भन्ने र गर्ने कुरामा एकदमै धेरै ध्यान दिन र आफूलाई विशेष रूपमा धर्मी र आत्मिक देखाउन थाल्छन्। तिनीहरूले छलावरण धारण गर्नका लागि यी तथाकथित आत्मिक सिद्धान्तहरूको प्रयोग गर्छन्। तिनीहरू जहाँ जहाँ जान्छन् तिनीहरूले बोल्ने कुरा यही हो, जुन बाहिरबाट हेर्दा आकर्षक हुन्छन् र ती मानिसहरूका धारणाहरूसित मिल्छन्, तर तिनमा सत्यताको वास्तविकता हुँदैन। यी कुराहरूको प्रवचन मार्फत मानिसहरूका धारणा र रुचिसँग मिल्दा यी कुराहरू मार्फत तिनीहरूले धेरै मानिसहरूलाई उल्लु बनाउँछन्। अरूको लागि यस्ता मानिसहरू अत्यन्तै भक्त र नम्र देखिन सक्छन्, तर यो वास्तवमा देखावटी मात्र हो। तिनीहरू सहनशील, धैर्य र प्रेमिलो देखिन्छन्, तर यो वास्तवमा बहाना मात्र हो। तिनीहरूले परमेश्वरलाई प्रेम गर्छौं भनी भन्छन्, तर त्यो वास्तवमा नाटक मात्र हो। अरूले यस्ता मानिसहरूलाई पवित्र सोच्छन्, तर यो वास्तवमा नौटङ्की मात्र हुन्छ। साँचो रूपमा पवित्र व्यक्तिलाई कहाँ भेट्न सकिन्छ? मानव पवित्रता सबै देखावटी हो। यो सबै नाटक र बहाना मात्र हो। बाहिरी रूपमा तिनीहरू परमेश्वरप्रति निष्ठावान देखिन्छन्, तर वास्तवमा तिनीहरूले अरूले देखुन् भनेर मात्रै कार्य प्रदर्शन गरिरहेका हुन्छन्। जब कसैले हेरिरहेका हुँदैनन्, तिनीहरू अलिकति पनि निष्ठावान हुँदैनन् र तिनीहरूले गर्ने हरेक कुरा झारा टार्ने शैलीका हुन्छन्। सतही रूपमा तिनीहरूले आफैलाई परमेश्वरमा समर्पित गरेका छन् र आफ्ना परिवार र जागिर छोडेका छन्, तर गोप्य रूपमा तिनीहरूले के गरिरहेका हुन्छन्? तिनीहरूले परमेश्वरको लागि काम गर्ने नाउँमा गोप्य रूपमा मण्डलीमा आफ्नै उद्यम सञ्चालन गरिरहेका र आफ्नै कारोबार अघि बढाइरहेका हुन्छन् र मण्डलीबाट लाभ लिइरहेका र भेटी चोरिरहेका हुन्छन्। यी मानिसहरू आधुनिक ढोङ्गी फरिसीहरू हुन्। फरिसीहरू, यी मानिसहरू कहाँबाट आउँछन् त? के तिनीहरू सबै अविश्वासीहरूबाट आउँछन्? होइन, तिनीहरू सबै नै विश्वासीहरूका माझबाट आउँछन्। किन यी मानिसहरू फरिसी बन्छन्? के कसैले तिनीहरूलाई त्यस्तो बनाएको हो? त्यस्तो अवश्य होइन। त्यसो भए कारण के हो त? तिनीहरूको सार र प्रकृति नै त्यस्तै हुने भएकोले र तिनीहरूले लिएको मार्गको कारणले यस्तो भएको हो। तिनीहरूले परमेश्वरका वचनहरूलाई प्रचार गर्ने साधन
र मण्डलीबाट फाइदा लिने औजारको रूपमा मात्र प्रयोग गर्छन्। तिनीहरूले आफ्नो दिमाग र जिब्रोलाई परमेश्वरका वचनहरूले सुसज्जित पार्छन्, नक्कली आत्मिक सिद्धान्तहरू प्रचार गर्छन्, आफैलाई पवित्र व्यक्तिको रूपमा प्रस्तुत गर्छन् र यी कुरालाई मण्डलीबाट फाइदा लिने उद्देश्य हासिल गर्ने पुँजीको रूपमा प्रयोग गर्छन्। तिनीहरूले धर्म सिद्धान्तहरूको प्रचार मात्रै गर्छन्, तर तिनीहरूले कहिल्यै पनि सत्यता अभ्यास गरेका हुँदैनन्। परमेश्वरको मार्ग कहिल्यै नपछ्याए पनि वचन र धर्म सिद्धान्तहरूलाई प्रचार गर्ने कार्यलाई जारी राख्ने यी कस्ता प्रकारका मानिसहरू हुन् त? यी ढोङ्गी फरिसीहरू हुन्। असल देखिने त्यो व्यवहार र आचरण र तिनीहरूले त्यागेको र समर्पित गरेको त्यो थोरै कुरा, ती सबै पूर्ण रूपमा जबरजस्ती गरिएका कुरा हुन्। ती त तिनीहरूले गर्ने देखावटी कुरा मात्र हुन्। तिनीहरू पूर्ण रूपमा झुटा हुन्छन्। ती सबै कार्यहरू बहाना मात्रै हुन्। यी मानिसहरूका हृदयमा परमेश्वरको लागि अलिकति पनि श्रद्धाभाव हुँदैन, न त तिनीहरूसँग कुनै सच्चा विश्वास नै हुन्छ। त्यो भन्दा पनि बढी तिनीहरू गैर विश्वासीहरू हुन्। यदि मानिसहरूले सत्यताको खोजी गर्दैनन् भने तिनीहरू यस्तो प्रकारको मार्गमा हिँड्नेछन् र तिनीहरू फरिसीहरू बन्नेछन्। के त्यो कुरा डरलाग्दो छैन र? फरिसीहरू भेला हुने आत्मिक स्थानहरू बजार बन्छन्। परमेश्वरको नजरमा यो धर्म हो, त्यो परमेश्वरको मण्डली होइन, न त त्यो उहाँलाई आराधना गरिने ठाउँ नै हो। तसर्थ यदि मानिसहरूले सत्यताको खोजी गर्दैनन् भने तिनीहरूले परमेश्वरका वाणीहरूका जति नै ठेट शब्दहरू र सतही धर्म सिद्धान्तहरूले आफूलाई सुसज्जित पारे पनि यसको कुनै काम हुने छैन। आमेन। आमेन। परमेश्वरका वचनहरू पढेपछि निकै डर लाग्यो र म भित्रभित्र कामिरहेकी थिएँ। अरूले मलाई आदर गरून् भनी आफूलाई ढाकछोप गरेकी थिएँ ताकि सबैले मेरो असल पक्ष देखुन्। मैले कहिले मेरा कमजोरी बारे उल्लेख गरिनँ वा मन खोलिनँ। मैले सधैँ अरूलाई देखावटी व्यवहार गरे र अन्योलमा पारे। के म फरिसीहरू जस्तै थिइनँ र? फरिसीहरूले सभाघरमा धर्मशास्त्रका खण्डहरूको अर्थ लगाउँथे र चौबाटोमा उभिएर प्रार्थना गर्थे। तिनीहरू परमेश्वरका भक्त र प्रेमी हुन् भन्ने सबैले ठान्थे, त्यसैले तिनीहरूको आदर र उपासना गर्थे। तर तिनीहरू उहाँको आज्ञा वा डर मान्दैनथे, न उहाँलाई उच्च राख्थे। वास्तवमै हो। विशेष गरी जब प्रभु येशूले देखा परेर काम थाल्नुभयो, प्रभु येशूका वचनहरूमा अख्तियार र शक्ति छ भन्ने तिनीहरूलाई थाहा थियो। तर आफ्नो हैसियतको रक्षा गर्न पागलले झै परमेश्वरको निन्दा, विरोध र भर्त्सना गरे। तिनीहरूका बाहिरी सुकर्म नक्कली र आफूलाई ढाक्न प्रयोग गर्ने कुरा थिए र हेर्दा धर्मनिष्ठ देखिए पनि सारमा तिनीहरू धूर्त थिए र सत्यतालाई घृणा गर्थे। हजुर, प्रभु येशूले फरिसीहरूलाई श्राप दिनुभएको याद आयो। शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरू सेता कब्र स्थान जस्तै छौ, जो बाहिरी रूपमा सुन्दर देखिन्छन् तर भित्र मृत हाड र अशुद्धताले भरिएका हुन्छन्। त्यसरी नै तिमीहरू पनि बाहिरी रूपमा मानिसहरूको अघि धर्मी देखिन्छौ, तर भित्र ढोङ्गीपन र अधर्मले भरिएका छौ। आमेन। आमेन। अनि मैले आफ्नै बारे सोचे, के म पनि त्यस्तै थिइनँ र? म सुसमाचार सम्बन्धी डिकन बनेपछि बाहिरी रूपमा सबेरै उठ्थे, रातिसम्म बस्थे र कर्तव्यमा लागि पर्थे। तर यी सबै भ्रम र अरूलाई देखाउने काम मात्रै थिए। अरूले गलत व्यक्ति रोजेका होइनन् भन्ने देखाउन म सक्रिय भई आफ्नो कर्तव्य पूरा गर्थे। जब म प्रभावकारी हुन्थे र अरूका स्थितिहरूलाई समाधान गरिदिन्थे, तब म तुरुन्तै समूहमा सन्देश पठाउँथे वा सबैले बताइहाल्थे, किनकि मेरा अगुवा र अरूहरूलाई म योग्य छु, कर्तव्यमा जिम्मेवार छु भनी बताउन चाहन्थे।
मैले आफ्नै उद्देश्य अनुरूप कर्तव्य गर्ने गरेकी रहेछु थाहा भयो। म अरूबाट आदर चाहन्थे। हजुर। मैले कुनै पनि व्यवहारिक काम गरेकी छैन। म बारम्बार धाक लगाउने र हैसियतको पछि लाग्ने गर्छु भन्ने थाहा थियो, तर मैले आफ्नो भ्रष्टताको बारेमा उल्लेख गरिन वा बताइन। मैले मन खोलेर बोल्ने धेरै अवसरहरू पाएकी थिएँ, तर बारम्बार मैले सत्यताको अभ्यास गरिन र धोका दिँदै अघि बढ्न छल, देखावटी र धाकछोपको प्रयोग गरेँ, जसले गर्दा ब्रदर सिस्टरहरूले मलाई गल्तीले सत्यताको खोजी र कर्तव्य पूरा गर्ने व्यक्तिको रूपमा आदर गरेका थिए। ढोङ्गी फरिसीहरू जस्तै मैले मानिसहरूलाई मेरो अघि ल्याएकी छु भन्ने थाहा भयो। यो त छल गरेर तिनीहरूको मन जित्ने काम थियो र मैले परमेश्वरको विरोध गरिरहेकी थिएँ। हजुर। उहाँले फरिसीहरूलाई श्राप दिनुभएको थियो। मैले पश्चाताप नगरेकी भए मलाई उहाँले घृणा गरी हटाउनु हुने थियो। हजुर। तपाईँको विश्लेषणपछि मैले ढाकछोप र ढोङ्गीपन खतरनाक र फरिसीहरूको मार्ग हो भन्ने बुझेँ। हो। पछि मैले परमेश्वरको वचनको अर्को खण्ड पढेँ। समस्या जे होस्, प्रत्येकको समाधान गर्न तैले सत्यताको खोजी गर्नुपर्छ, तर कहिले आफ्नो वास्तविक रूप लुकाउनु र नक्कली रूप धारण गर्नु हुँदैन। तेरा दोषहरू, तेरा कमीहरू, तेरा गल्तीहरू, तेरो भ्रष्ट स्वभाव, ती सबै खोलेर सङ्गति गर। ती कुराले लुकाएर नराख। आफैले खुलस्त बनाउनु सिक्नु नै सत्यतामा प्रवेश गर्ने पहिलो कदम हो र यो पहिलो र सबैभन्दा कठिन बाधा हो। तैले यसमाथि विजय पाएपछि सत्यतामा प्रवेश गर्नु सजिलो हुन्छ। यो कदम उठाउनुले के कुराको सङ्केत गर्छ? यसको अर्थ तैले हृदय खोल्दैछस् र तेरा राम्रा वा नराम्रा, सकारात्मक वा नकारात्मक सबै कुरा देखाउँदैछस्। अरू मानिस र परमेश्वरले देख्ने गरी आफैलाई उदाङ्गो पार्दैछस्। परमेश्वरबाट केही पनि गोप्य वा लुकाएको छैनस्। कुनै कुरा नढाकी छल र चालबाजीबाट मुक्त छस् र यस्तै गरी मानिससँग खुल्ला र इमान्दार हुँदैछस्। यसरी त ज्योतिमा जिउँछस्। परमेश्वरले छानबिन गर्नुहुनेछ र त सिद्धान्त र पारदर्शितामा काम गर्छस् भन्ने अरूले देख्नेछन्। तैले प्रतिष्ठा, छवि र हैसियत जोगाउनु आवश्यक छैन, न आफ्ना गल्ती ढाकछोप गरी छद्म रूप दिनु नै आवश्यक पर्छ। तैले यी व्यर्थका प्रयासहरूमा संलग्न हुनु आवश्यक छैन। यी कुरा छोड्न सके त तनाव मुक्त भई नेल र पीडा रहित ज्योतिमा रहेर जिउनेछस्। खुलस्त सङ्गति नै जीवन प्रवेशको पहिलो कदम हो। त्यसपछि तैले आफ्ना सोच विचार र कार्यहरूलाई कुन कुन गलत छन् र परमेश्वरले के मन पराउनुहुन्न हेर्नको लागि विश्लेषण गर्न सिक्नु र तिनलाई तुरुन्तै उल्टाई सुधार गर्नु आवश्यक छ। तिनलाई सुधार गर्नुको उद्देश्य के हो त? यो भनेको सत्यतालाई स्वीकार गरेर लागू गर्नु, त भित्र भएका शैतानका कुरा इन्कार गरी त्यसलाई सत्यताले प्रतिस्थापन गर्नु हो। पहिले सबै काम तेरो कुटिल र छली प्रकृतिको आधारमा गर्थिस्। नढाँटी कुनै काम गर्न सक्दिन भन्ने तँलाई लाग्थ्यो। अहिले सत्यता बुझ्छस् र शैतानको युक्तिलाई घृणा गर्छस्। अब त पहिले जस्तै छैनस्। त इमान्दारिता, शुद्धता र आज्ञापालकको रूपमा काम गर्छस्। यदि त कुनै कुरा लुकाउँदैनस्, बाहिरी खोल ओर्दैनस्, बहाना गर्दैनस्, झुटो रूप देखाउँदैनस् भने, यदि त दाजुभाइ दिदी बहिनीको सामु आफैलाई उदाङ्गो पार्छस्, तेरा भित्री सोचहरू नलुकाई अरूलाई निष्कपट मनोवृत्ति देखाउँछस् भने, सत्यले बिस्तारै तमा जरा गाड्नेछ, यो फुल्नेछ र फल्नेछ र यसले अलिअलि गर्दै परिणाम दिनेछ। यदि तेरो हृदय इमान्दार र परमेश्वरप्रति केन्द्रित हुँदैछ भने, यदि कर्तव्यमा मण्डलीको हितको रक्षा गर्न जान्दछस् र त्यसो गर्न नसक्दा तँलाई ग्लानि महसुस हुन्छ भने, यो कुरा सत्यले तँमा प्रभाव पारेको छ र त्यो तेरो जीवन बनेको भन्ने प्रमाण हो। आमेन। आमेन। परमेश्वरको वचनबाट के बुझे भने, आफूलाई ढाकछोप वा देखावटी रूप धारण नगर्नु, आफ्नै भ्रष्टता र कमजोरीहरूलाई प्रकट गर्न सक्नु, आफ्नो साँचो रूप र भित्री हृदय मेरा ब्रदर सिस्टरहरूलाई देखाउनु नै इमान्दार व्यक्ति बन्नु हो। हजुर। अरूले मलाई आदर गरून् भनी कसरी ढाकछोप गर्थे र भेलाहरूमा कसरी आफ्नो भ्रष्टताबारे खुलेर कुरा गर्ने आँट आउँदैन थियो, त्यो सोचे। म छली व्यक्ति थिएँ, परमेश्वरले घृणा गर्ने व्यक्ति थिएँ र यसरी जिउनु थकित र पीडादायी हुन्छ। यो बुझेपछि परमेश्वरसँग प्रार्थना गरे,
हे परमेश्वर, मैले मानिसहरूमाझ उच्च र आदरणीय बन्न ढाकछोप गर्ने गरेकी छु। थाहा छ तपाईँ यसलाई घृणा गर्नुहुन्छ। मलाई आफैप्रति घृणा जागेको छ। हे परमेश्वर, म सत्यताको अभ्यास गरी इमान्दार बन्न चाहन्छु। बिन्ती मलाई अगुवाई गर्नुहोस्। आमेन। आमेन। प्रार्थनापछि मैले कसरी व्यवहारिक काम गरिन भनी संगति गरे र कसरी देखावटी रूप धारण गरी धोका दिएकी थिएँ खुलासा गरे। संगतिपछि मुटुको बोझ हट्यो र मलाई चिन्तामुक्त अनुभव भयो। मेरा ब्रदर सिस्टरहरूले मलाई निज ठानेनन्, अगुवाले मलाई निराकरण गरेनन्, बरु धैर्यको साथ संगति गरी व्यवहारिक काम कसरी गर्ने भनी अगुवाई गरे। मैले महसुस गरेँ कि सत्यताको अभ्यास गरी इमान्दार बने शान्ति अनुभव गर्न सक्छु। हो, मेरा समस्या र कमजोरीहरूको खुलासा भए पनि ब्रदर सिस्टरहरूको संगति र सहयोगद्वारा मैले समयमै तरिका परिवर्तन र कर्तव्य राम्ररी पूरा गर्न सकेँ, जुन उपयोगी भयो। हजुर। त्यसपछि म सचेत भई अरूहरूसँग मनको कुरा खोली संगति गर्न थाले, मेरो भ्रष्टता खुलासा गरे र ढाकछोप गर्न छोडे। हजुर। एकपटक एकजना ब्रदरले यसो भन्दै मेसेज पठाए, तपाईँ सुसमाचार डिकन हुनुहुन्छ? हाम्रो सुसमाचार प्रचारमा तपाईँ आएर सुसमाचारका लक्षितलाई संगति दिनुहुन्छ कि तपाईँले त्यसो गर्नुपर्छ? यो मेसेज देखेपछि मलाई निकै रिस उठ्यो। मैले सोचे, तिमी समूह अगुवा मात्र हौ, मलाई आदेश दिने अधिकार कसले दियो? तिमीले त मलाई केरकार गर्दैछौ। तिमीले त मेरो व्यस्तता वा समय छ छैन समेत सोध्दैनौ। मैले जवाफ दिएँ, सुसमाचारको काम मेरो मात्रै भरमा चल्दैन, सबैले सहकार्य गर्नुपर्छ। त्यसपछि केही पछुतो लाग्यो किनकि मैले अहङ्कारी स्वभाव देखाइरहेकी जस्तो लाग्यो। मेरो ब्रदरले हाम्रो कामबारे सोचेर साँचो कुरा भनिरहेका थिए। मैले यो कुरा स्वीकार गर्नुपर्थ्यो। हजुर। मैले इन्कार मात्र होइन, रिस सहित प्रतिक्रिया दिएँ। के यो अनुचित कार्य थिएन र? मेरो व्यवहारले तिनलाई चोट पुग्ने थियो। वास्तवमै हो। तिनीसँग मन खोलेर कुरा गरी समस्या स्वीकार गर्न चाहन्थे, तर मैले आफ्नो छविलाई त्याग्न सक्दिन थिएँ। यो ब्रदरले मलाई राम्रो सोच्ने गर्थे। यदि मैले मन खोलेर कुरा गरेँ भने के उसले निज ठान्नेछ? यसबारे सोच्दा म फेरि आफूलाई ढाकछोप गर्न खोज्दैछु भन्ने लाग्यो। मैले परमेश्वरलाई प्रार्थना गरी सत्यता अभ्यासमा र आफूलाई त्याग्न अगुवाई गर्न अनुरोध गरेँ। पछि आफ्नो भ्रष्टताबारे ब्रदरलाई मन खोलेर बताएँ। उनले आफूमा अहङ्कारी स्वभाव भएको र बोल्दा मेरा भावनाहरूबारे विचार नगरेको र आफू परिवर्तन हुन चाहेको बताए। परमेश्वरका वचनद्वारा हामीले आफ्नो बारे मनन गर्यौं र इमान्दार व्यक्ति बन्ने अभ्यास गर्दा मलाई सहज महसुस गरायो। आमेन। साँचो कुरा। आमेन। परमेश्वर धन्यवाद। यस अनुभवबाट मैले परमेश्वरका नयाँ कामले मानिसले शुद्ध पार्न र मुक्ति दिँदा रहेछन् भन्ने थाहा पाएँ। आमेन। परमेश्वरको वचनको प्रकाश बिना मैले ढाकछोप र देखावटी रूप धारण गर्ने थिएँ। मेरो भ्रष्टता र कमजोरीलाई बुझ्न असम्भव हुने थियो र म परिवर्तन हुन सक्दिन थिएँ। परमेश्वर धन्यवाद। उहाँको अगुवाई र मुक्तिका लागि अनि सत्यता र इमानदारी त पछ्याउन कति सहज रहेछ भन्ने ज्ञानका लागि उहाँप्रति कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद। परमेश्वर धन्यवाद। परमेश्वर धन्यवाद। इमान्दार बन्नु स्वतन्त्र जिउने तरिका हो।